सर्दी दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूलाई आज पनि एउटा फरक भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ एकजना वृद्ध बुवा हुनुहुन्छ, जस्तै छेउमा हुनुहुने चाहिँ नातिनी उमेरकी हुनुहुन्छ, तर उहाँकी श्रीमती हुनुहुन्छ। अचम्मको जोडी छ यो पनि। केही समय अगाडि दुईजना भाइरल चुलाचुलीका एक जोडी हुनुहुन्थ्यो, उहाँहरू पछाडि चाहिँ यति धेरै ग्याप छ। उहाँहरूको जति नै ग्याप हो, लगभग 46-47 वर्ष उमेरको ग्याप भएका बुवा र अब आमा नै भनौँ, उहाँहरूलाई लिएर हामी उपस्थित भएका छौँ। स्वागत छ तपाईँहरूलाई। नमस्कार। नमस्कार। के छ खबर खबर? ठिकै छ, ठिकै छ। नानीहरू छोराछोरी हो? छोरा हो। हजुर, छोरी हो। छोरा कति वर्षको? 13 महिनामा लागेको छ, बक्सिरपुर 26 गते जन्मेको। अनि छोरी चाहिँ पुस एक गते। भनेपछि तपाईँहरूको अहिले भिडियोहरू आइराखेको छ होइन, हामी हेर्दैछौँ। जस्तो बिहे गरेको कति उमेर भयो तपाईँहरूले? म 70 अब लागे। तपाईँको उमेर चाहिँ 70 वर्षको हुनुभयो तपाईँ? तपाईँ चाहिँ? मेरो 24 वर्ष। अहिले 24 वर्षको हुनुभयो। हजुर। भनेपछि उमेर अन्तर त धेरै रहेछ होइन। कति भन्नाले अब यो नानीहरू चाहिँ जम्मा दुईजना हो? हजुर, दुईजना। दुईजना खसेको भन्ने कुरा पनि थियो, जम्ल्या थियो, त्यो जम्ल्या दुईजना चाहिँ खसेको। त्यसपछि अहिले कस्तो चल्दैछ? घर व्यवहार राम्रै छ होला? राम्रै चलिरहेको छ। ल नानी, नानुको नाम के हो? अमृता चौधरी। नानुले भन्नु त आफै? यसलाई भन्न त आउँदैन। ठिक छ। भनेपछि तपाईँहरूको विवाह चाहिँ कस्तो, मागेरै बिहे भएको नि? हजुर, मागेरै बिहे भएको। तपाईँको माइती कता? हाम्रो दलैली। दलैली। भनेपछि तपाईँले जस्तो यता बुवालाई भन्छु म होइन, तपाईँको पहिले पनि बिहा भएको थियो नि? थियो। उहाँ चाहिँ के भएको पहिलेको चाहिँ? त्यो मुटुको बिमारी थियो कि, अनि त्यसैमा मुटुको बिमारी हुनुहुन्थ्यो, त्यसपछि खस्नुभयो। अनि तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो? एक्लै। अवस्था कस्तो थियो? एकदम नाजुक अवस्था थियो। अवस्था नाजुक थियो, एकदम सहारा चाहिरहेको थियो, त्यही भएर बिहे गर्नुभयो। तपाईँको कस्तो थियो घर परिवारतिर, त्यो भन्नुहुन्थ्यो? 20-24 वर्षको मान्छेले यति वृद्धसँग बिहे गर्नुभएको छ होइन, अवस्था के थियो, के कारणले गर्नुभयो? माइतीमा अब मेरो दुःखी थियो, दुःख थियो हामीहरूलाई। कस्तो दुःख थियो भनिदिनु त? अब बुवाले हामीलाई छोडिदिनु भएको थियो, अनि कान्छे आमाले एउटा बस्नुहुन्थ्यो, बुवा चाहिँ, अनि हामीलाई हेर्नुहुन्न, अनि हेर्नुहुन्न थियो। हजुर। त्यसपछि अनि तपाईँले यत्रो वृद्धसँग बिहे गर्नुभएको छ होइन, जस्तो अब रहर थियो होला, अब अहिले त अब आफ्नै उमेरको अलिकति ठिक्कको उमेरकै मान्छेसँग पनि बिहे गर्नुहुन्थ्यो होला नि त, के कारणले चाहिँ वृद्ध मान्छेसँग बिहे गर्नुभएको? अब कुनै केटासँग बिहे गरेपछि अब हामीहरूको जातमा दाइजो दिनुपर्छ, अब हामीसँग त अब हामी दुःखी मान्छे, अब कहाँबाट दाइजो दिन सक्नुहुन्छ त आमाले? अब बुवा हामीहरूलाई हेर्नुहुन्न, अब आमा मात्रै हुनुहुन्छ हाम्रो। अब बुवा त हामीलाई सानै हुँदाखेरि हामीलाई छोडिदिनु भएको, बुवा चाहिँ छोड्नु भएको। भनेपछि घरमा एकदम गरिबीको कारण दुःख पाउनुभएको थियो, धेरै दुःख थियो हामीहरूलाई, दुःख थियो। कतिजना हुनुहुन्थ्यो घरमा माइतीमा? हामी चारजना। चारजना को हुनुहुन्थ्यो? चारैजना कसरी? आमा अनि भाइहरू। आमा भाइहरू हुनुहुन्थ्यो, अनि एउटा चाहिँ यहाँ माइतमा बस्नुहुन्थ्यो, दाजु चाहिँ हाम्रो। भनेपछि यसरी बिहा भयो, बिहे गरेपछि के भन्नुभयो घर परिवारबाट तपाईँलाई? घर परिवारबाट के भन्नुभयो दाजुभाइहरूले? अरू के पनि भन्नु भएन, केही भन्नु भएन है। हजुर। ठिक छ। भनेपछि यहीँ आए, बिहे चाहिँ यहीँ आएपछि नै गर्नुभएको, उहाँ त अवस्था थिएन बिहे गर्ने होइन। भनेपछि छोरो नानी चाहिँ अब अहिले पढ्दैछन् कि के छ नानीहरू? स्कुल पठाउनु थालेको छैन नि? छैन। बाबु यता हेर्नु त, नाम के हो? बोल्ने भएको छैन नि सानै उमेरको। यसको त गयाराम चौधरी हो। ए, गयाराम चौधरी। तपाईँहरूको नाम चाहिँ भनिदिनु त, नामै भनेको छैन यति। काजीलाल चौधरी। हाम्रो रविना चौधरी। रविना चौधरी, काजीलाल चौधरी। तपाईँहरूको 46-47 वर्षको उमेर अन्तर छ होइन त बिहेको?
भनेपछि अब अब कस्तो चल्दैछ अहिले घर परिवारमा? अब दुईजनाले सुख दुःख दुईजनाले गरिराख्नु भएको अवस्था छ होइन त? कति छ जग्गा जमिन? एक सभा छ, बगरहरू छ, खोला बग्ने ठाउँ, कतै पानी लाग्दैन, त्यस्तै छ। अलि उब्जाबारी त्यति हुँदैन, भनेपछि उब्जनी हुँदैन त्यति साह्रो। अहिले घर व्यवहार चलाउन चाहिँ कतिको साह्रो छ? एकदम गाह्रो हुन्छ। के छ गाह्रो छ? गाह्रो गाह्रैले चल्दैछ, अब के गर्नु। भनेपछि अहिले अब घुम्न ओर्न कतिको जानुभयो तपाईँहरू कि के छ घुम्ने ओर्ने? अब जाँदैन हामीहरू, यही नजिक कहीँ हटिया सटिया जान्छु दुवैजना। कतै लानुहुन्न? किन फरक फरक हुनुहुन्छ? अब घरमा को किन फरक फरक छ? दुईजना छ घरमा। अब घरमा को गर्छ? अब दुईजना हटे गएपछि घरमा पनि हेर्नु, घरको पनि त हेर्नु पर्यो नि त। घरको घर अनि ढाँटी राख्नुहुन्छ क्या तपाईँलाई? तपाईँको श्रीमानले चाहिँ हो तपाईँलाई हजुर किन भयो यता लान्छु यता लान्छु भन्नुहुन्छ तर लानुहुन्न? लानुहुन्न। त्यस्तो गर्नुभएको छ धेरै? हजुर धेरै गर्नुभएको छ। के गर्नुभएको छ? कहाँ कहाँ त्यस्तो परेको छ अलिकति भनिदिनु त, कहाँ कहाँ के भएको छ? कहाँ कहाँ चाहिँ लान्छु भन्नुभएर लानु भएन? भन्नुभएकै छैन त्यस्तो घुमाउनु लान्छु भनेर भन्नुभएकै छैन। उहाँको सबभन्दा राम्रो बानी के छ तपाईँको श्रीमानको राम्रो राम्रो बानीहरू मध्येमा चाहिँ? अब के को राम्रो बानी रक्सी खाने बानी छ नि एउटा होइन नराम्रो बानीहरू अहिले सोध्छु म। पहिले चाहिँ राम्रो राम्रो बानी चाहिँ पहिले चाहिँ राम्रो राम्रो बानी भन्नु के के छ? राम्रो राम्रो बानी छ, राम्रो बानी के छ भन्नु त? के के चाहिँ अब के खाना माग्दाखेरि चाहिँ ल्याइदिनुहुन्छ, खानेकुरा मन लागेपछि ल्याइदिनुहुन्छ। अनि अरू खाना मन लागेको कुरा ल्याइदिनुहुन्छ, अनि के छ अरू राम्रो राम्रो बानी? माया गर्नुहुन्छ होला? माया कति गर्नुहुन्छ? माया धेरै गर्नुहुन्छ। तपाईँले कति गर्नुहुन्छ? म पनि धेरै माया गर्छु। धेरै गर्नुहुन्छ नि होइन? हजुर। नराम्रो बानी उहाँको के छ नराम्रो नि भनिदिनु त? अब जहाँ गएको हुन्छ गएको गई हुन्छ, अनि घर पनि आउँदैन धेरै, मलाई पनि रिस उठ्छ नि, म पनि गाली गर्छु। झगडा कतिको पर्छ? झगडा त्यस्तो पर्दैन, हामीको झगडा अलिअलि पर्छ, कहिले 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 मात्र पर्छ। अब बुढाबुढी त झगडा परिरहेको हुन्छ नि, बुढाबुढीको झगडा परालको आगो जस्तै हो नि त। हजुर। अनि छोरा छोरीहरूलाई कतिको हेरचाह गर्नुहुन्छ तपाईँको श्रीमानले? धेरै हेरचाह गर्नुहुन्छ। हेरचाह गर्नुहुन्छ है? हजुर। तपाईँले भन्दा नि अझै बढी गर्नुहुन्छ? हजुर हेरचाह। अनि जस्तै यो सानो नानी त अब दुई तिन वर्ष पुगिसकेपछि अब त पढाउने बेला भयो नि त, अनि पढाउनु किन त्यतातिर नलानु भएको? त्यो अहिले दिसा पिसा गर्न जानेको छैन कि, त्यसै लागि पठाउ, अब आगामीदेखि पठाउँछ। आगामीदेखि चाहिँ पढाउने? जस्तै सुन्नु न, तपाईँ यति सानै हुनुहुन्छ, 24 वर्ष मात्र हुनुहुन्छ नि अहिले। अब जस्तै उहाँपट्टिकै छोरीहरू पनि हुनुहुन्छ, उहाँ तपाईँको श्रीमानपट्टिको जेठीको होइन, उहाँका छोरीहरू तपाईँको भन्दा धेरै उमेर भएको होला सायद। धेरै उमेर भएको छोरी भनेर बोलाउँदा अलिकति अप्ठ्यारो लाग्छ, लाग्दैन तपाईँलाई? तपाईँले बोलाउँदा तपाईँले त छोरी भन्नु पऱ्यो। अब अप्ठ्यारो परेपछि के गर्नु त, अप्ठ्यारो त लाग्छ। उहाँहरूले नै आमा भन्नु पऱ्यो तपाईँलाई होइन त, मम्मी भन्नु पऱ्यो? मम्मी भन्नुहुन्न। के चाहिँ भन्नुहुन्छ? सानी आमा भन्नुहुन्छ। सानी आमा त्यही त, आमै भन्नु पऱ्यो नि त। हजुर। त्यस्तो अप्ठ्यारो अलिअलि फिल हुन्छ तपाईँलाई भन्दा बो उहाँहरूलाई बोलाउँदा छोरी भनेर बोलाउँदा? अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ नि अलिअलि होइन तपाईँलाई? अप्ठ्यारो लाग्छ। अनि जस्तै उहाँको बहिनीहरू तपाईँको दाजुभाइ छैन नि त यता? दाजुभाइ पनि तपाईँको कोही नै छैन नि त? तपाईँको दाजुभाइ दिदी बहिनीहरू छैन? बहिनीहरू छैन, कोही छैन है? तपाईँ मात्रै एक्लै? तपाईँको पुर्खादेखिकै बसाइ यहीँ हो? तपाईँको अरू दाजुभाइ सबैजना यहीँ नै हुनुहुन्थ्यो पहिले? त्यो गाउँ थियो माथिल्लो गाउँ, त त्यही हो माथि थियो। ए गाउँ त्यही थियो होइन? अनि अहिले सबैजना खसेको भन्नुभयो, अहिले चाहिँ कोही छैन यहाँ होइन? अनि उहाँहरूकोले उहाँहरूको नि त जग्गा थियो होला, बसेको ठाउँ थियो होला, त्यो चाहिँ कसले हेरिरहेको छ त? हजुर उहाँहरूको त्यो जग्गाहरूमा चाहिँ को बसिहाल्छ? उहाँको छोराछोरीहरू होइन, जग्गा अर्काको जग्गामा थियो त्यहाँ माथि। ए आफ्नो जग्गामा बस्नु भएको थिएन, अरूकै जग्गामा बस्नु भएको थियो नि, अधियाहरू जस्तो? अनि आफ्नो जग्गामा आउनुभयो यहाँ चाहिँ? ए को उहाँ चाहिँ? हजुर। ए तपाईँ नि पहिला अधिया बस्नु भएको थियो? त्यो त अरूकैमा बस्नुहुन्छ, अरूको जग्गामा। ए यो त्यो ऐलानी जग्गा डालफाल गरेँ नि, अनि यहीँ आएको म। ए ऐलानी जग्गा त्यतिखेर त तपाईँको छोरीहरू सबै थियो होला, तपाईँ एक्लै हुनुहुन्छ? त्यतिखेर सबै सँगै थियो, त्यतिखेर उसको आमा पनि थियो पहिले। 70 वर्षको उमेरमा हेर्नु यति साना साना छोराछोरी छन् तपाईँका है? अब
कस्तो अलिकति अब कस्तो अलिक कस्तो कस्तो लागेन 70 वर्षको उमेरमा नि हैन त्यो छोराछोरी बोक्न पाउनु भएको के गर्नु अब आफ्नै छोराछोरी नाति नातिना बोक्न पर्ने उमेर हो नि त छोडा हुन्छ भनेर गर्दिन भने मेरो नाउँ निशान यहाँबाट मेटिन्थ्यो हजुर अनि त्यसै लागि मैले सोचेर अनि कन्या केटी भेटेपछि झन् राम्रो कहीँ हुन्छ कि छोरा छोराको आश गरेको थियो छोरा नि भयो नि त अब सबै कुरा तपाईँलाई पुग्यो यति भयो पुग्यो अब के छ त तपाईँको इच्छा चाहिँ अब अबको इच्छा के छ अब इच्छा के छ अब हामी बुढाबुढी राम्रोसँग मिलेर बसौँ गरौँ खाउँ केटाकेटी हुर्काउँ यही छ तपाईँको चाहिँ इच्छा उहाँ आमाको चाहिँ के छ तपाईँको मेरो पनि त्यही छ उहाँ चाहिँ खुसी भएर बाँचुन्जेल राम्ररी बस्ने होइन खुसी साथ बस्ने अब दुःख सुखमा साथ दिने दुवैजनालाई त्यही नै छ होइन तपाईँहरूको होइन मेरो दुःख सुखमा ऊ हेर्ने उसको दुःख सुख म हेर्छु अनि कपडाहरू त उहाँलाई यसो किनिदिनुपर्छ तपाईँले अहिलेसम्म नकिनिदिएको उहाँको गुनासो छ बिचरा अब भन्छ नि त्यो अब बुढाबुढी त त्यही उहाँले चाहिँ के किनिदिनुहुन्छ कि किनिदिनुहुन्न उहाँले चाहिँ ल्याइदिनुहुन्छ होला नि तपाईँलाई के कतै हिँड्न दिनुहुन्न घरबाट अब ऊ गएपछि घरमा को बस्छ बाख्रा छ गाई छ घाँस पुहार दिनुपर्छ टाममा बिहे दर्ता गरिसक्नु भएको नगरिता बनेको छैन बिहे दर्ता भइसक्यो यिनीहरूको जन्म दर्ता पनि भइसक्यो अब नायता बनाइदिनु बाँकी तपाईँले त्यो नि बनाइदिनु होला अब बनाइदिने ए ठिक छ अब होइन अब यतिको उमेरमा विवाह गर्नुभएको छ फेरि दुईजना सन्तान पनि भइसक्नु भइसकेको छन् तपाईँहरूका होइन खुसीको परिवार छ अब यति नै होला नि कि यहाँभन्दा नै अझै जन्माउने हो यति नै हो अब यति नै के अब जन्माउनु जति गरे पनि त्यही एउटैले हेर्छ लाउन खान दिनु पर्यो होइन पढाउनु पर्यो स्वास्थ्य पनि अलिक रहन्छ अब दुईवटा तिनवटा भएपछि उसलाई पनि फाँट बगडा हुन्छ त्यो पनि पहिलाको तपाईँहरूको छोरी भएको कारणले फेरि छोरा जन्माउनु नत्र त तपाईँहरूको प्लान त छोरा मात्र जन्माउने थियो होला सायद हजुर तपाईँहरूको योजना चाहिँ छोरा मात्रै जन्माउने थियो होला पहिलाको छोरी भइसकेपछि फेरि छोरा जन्माएको हो ए छोरा त जन्मेको थियो त जन्मलिया त्यो खसिहाल्यो अनि फेरि लगतै यो छोरा भयो जन्मेको कति पछि खसेको जम्लेहरू चाहिँ हजुर जम्ल्या छोराहरू चाहिँ जन्मेको कति पछि कत्रो भएर एउटा त जन्मे बित्तिकै मरिहाल्यो एउटा चाहिँ अलिक महिना दिनको बाद चाहिँ छोरी चाहिँ मर तपाईँको त साथीभाइहरू छन् नि यो गाउँमा नि छ उहाँहरूले के भन्नुहुन्छ यो तपाईँहरूको बिहेलाई लिएर के भने भन्छ कोही भन्छ ल काका नयाँ काकी ल्याउनु भयो कोही भन्छ लो दाजु नयाँ भाउजू ल्याउनु भयो ठिकै छ भन्छ उमेरको विषय कुरा गर्नुहुन्न गर्दैन 20 वर्ष 21 वर्षको युवती ल्याउनु भयो काका कसरी भेट्नु भयो भन्दैनन् पसोद्दैन त्यस्तो भन्दैन कोही है ल ठिक छ अब तपाईँलाई तपाईँको साथीहरूले के भन्नुहुन्छ यता यता आमा अथवा दिदी के भन्नु आमा नै भनौँ तपाईँलाई के भन्नुहुन्छ साथीहरूले अहिले के पनि भन्नुहुन्न तपाईँलाई रहर थियो यतिको वृद्ध मान्छे 70 वर्षको वृद्धसँग बिहे गर्ने रहर थियो कि थिएन थिएन नि कोही अरू तपाईँको बोयफ्रेन्डहरू अहिले त हुन्छ नि मजबुरीले गर्ने कोही केटाहरू यस्तो अब अहिलेको समयमा त बोयफ्रेन्ड हुने होइन जस्तो माया प्रेम हुने हुन्छ नि त्यस्तो थियो कि थिएन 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 ए एकैचोटि उहाँसँग बिहे भयो भनेपछि उहाँले धेरै माया गर्नुहुन्छ धेरै माया गर्नुहुन्छ तपाईँ पनि धेरै गर्नुहुन्छ अब उहाँका राम्रा नराम्रो बानी चाहिँ के छन् अघि नराम्रो भनेको थिएन अघि राम्राको कुरो सकिएको थियो भन्छ अब जहाँ रक्सी नखानु छोडिदिनु भनेर नखानु भन्ने यसलाई सम्झाउँछु धेरै अब यो मान्दै मान्दैन अनि के गर्नु त मैले धेरै सम्झेर आएको छु रक्सी नखानु अब तपाईँ धेरै बुढो हुनुभयो भनेर अनि सम्झेर आएको छु रक्सी खान्छ भने कुन लडीबडी गरेर अनि मलाई राम्रो लाग्दैन नि त त्यस्तो रक्सी खाएको मलाई मन पर्दैन नि त ए रक्सी खाए पनि ठिक्क खान्छु म ठिक्क खान्छु भन्दै हुनुहुन्छ होइन अनि रक्सी खाएरै माथि राख्नुहुन्छ आज नाच्नु भएको छ त आज चाहिँ नाच्नु भएको छैन आज नाच्नु भएको छैन जस्तो बुवालाई म सोध्छु कि उहाँले चाहिँ कतिको माया गर्नुहुन्छ गर्छ धेरै गर्नुहुन्छ
उहाँको राम्रो राम्रो बानी के छ दुवाई दिन्छ लत्ता कपडा खि दिन्छ ए उहाँले नुहाइ दिनु पनि हुन्छ तपाईलाई नुहाइ दिन्छ नुहाइ दिनुहुन्छ ए भनेपछि माया धेरै गर्नु हुँदो रहेछ उहाँका राम्रा राम्रा कुराहरू के छन् के मनपर्छ उहाँको कुराहरू मध्येमा अब अहिले के सबै मन पर्यो अब खाना बनाएर दिन्छ खाना भएपछि बोलाउँछ खाना खानु भन्छ अब मैले कपडा छ भने कपडा फोल्नु धोइदिन्छु भन्छ अब के भन्नु भनेपछि बुढेसकालमा तपाईँलाई पनि जो सहारा राम्रो मिलेको छ अनि नराम्रो बानीहरू चाहिँ के छ उहाँको म त अहिले के देखेको छैन म त राम्रो गरेको छु रक्सी नखाँदा नि खाएको खाएकै भन्ने त्यो भन्छ त्यो चाहिँ नराम्रो होला है अनि अब धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ होइन के भन्नुहुन्छ उहाँहरूलाई त्यही त अब हामी अब बुढो भए अब दुइटा केटाकेटी भयो यी कतैबाट सहारा हुन्छ कि भनेर आश गरेको यहाँ अवस्था पनि अलिक नाजुक छ केही सरसह गर्नुहुन्छ कि भन्ने आश छ भन्नुहुन्छ सबैजना दर्शकले नि केही सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला तपाईँ के भन्नुहुन्छ अन्तिममा छौँ हामी होइन धेरैजनाले हेर्दै हुनुहुन्छ यो भिडियोलाई के भन्नुहुन्छ धेरैजना हेर्ने मानिसहरूलाई तपाईँ त्यही भन्नुहुन्छ होला हुन्छ तपाईँ त्यही भन्नुहुन्छ होला सहयोग गरिदिनु सहयोग गरिदिनु भनेर सहयोग गर्नुहोला भन्नुहुन्छ हस् त धेरै धेरै धन्यवाद है